टेन्सन छ हौ लाइफमा। तँलाई केको टेन्सन नि? काठमाडौँमा केटीहरू पछि लाएर हैरान छ। अब डिबी परेको केटा केटी पछि त लाग्ने नि बहिनी। केटी कस्तो जातको हो? तल जातको ल्यायो भनेदेखि त त्यो केटीले म यहाँ भित्र नै दिँदैन। जातको चाहियो भने आफै खोज्नु। तँ गर्छु मात्रै भन्न, तेरो बाउ हिँडे पछि त त्यस्तै केटीलाई रोजी रोजी पाउँछ। अब यो चुनावको चटारोको बेलामा म भोट मागौँ कि केटी?